म घरमै क्वारेन्टाइन बस्छु भन्दाखेरि चाहिँ डाक्टरले चाहिँ हैन तपाईको फ्यामिलीलाई पनि हुन सक्छ तपाई यही बसेर पनि के रे आफ्नो टाइम उयो गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस त्यो चाहिँ सही कुरा हो हैन। भिडियो बनाएको होला यो एउटा स्टोरी टाइपको भिडियो बनाएको होला पक्कै पनि हैन। यो गाइज वेलकम ब्याक, इट्स मी जितेन एन्ड यु गाइज आर वाचिङ हियर अन YouTube च्यानल गाइज, राइट। सो गाइज आज फेरि पनि तपाईहरु सामु नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु गाइज। फाइनली मैले म्युजिक भिडियो लिएर आइसकेको छु गाइज। यो चाहिँ हैन मैले नयाँ म्युजिक भिडियो भन्नुको कारण चाहिँ के छ भने यो चाहिँ भर्खरै लेटेस्ट हो हैन। यो चाहिँ पल शाह र बले अनि रियाशासँग चाहिँ एउटा म्युजिक भिडियो आएको रहेछ हैन। यो चाहिँ क्वारेन्टाइन सेन्टर भनेर रहेछ क्या, मैले हेर्दाखेरि चाहिँ अनि समथिङ क्वारेन्टाइनको बारेमा चाहिँ बनाएको होला भन्ने चाहिँ लागेर चाहिँ मैले यो भिडियो चाहिँ हेरौँ न त, तर हेरौँ भन्नु मतलब रिएक्सन च्यानलमा हेरौँ न त भनेर मैले यो खासमा लिएर आएको हो हैन। सो मैले यो गीत सुनेको छैन हैन। अनि मेलिना राई र सरोज ओलीजीले गाउनु भएको रहेछ यो गीत हैन। सो हल्का क्वारेन्टाइन हैन अनि यो कोरोनासँग रिलेटेड हो कि जस्तो लागेर चाहिँ मैले यो सङ लिएर आएको छु हैन। भिडियोलाई स्टार्ट गरौँ हैन। सो गाइज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु हैन। अनि मेरो यो भिडियो प्लिज गाइज लाइक गरिदिनु। अनि लास्टमा तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ हैन अनि यो भिडियोको प्रति कुनै पनि प्रतिक्रिया केही छ भने प्लिज गाइज कमेन्ट बक्समा अवश्य तपाईहरुको कमेन्ट पनि लेख्दिनु होला। सर म बरु घरमै क्वारेन्टाइनको सबै नियम पालना गरेर बस्छु नि। यो पनि घरै त हो नि। एकछिन दूरी काम गर्नुस्। दूरी दूरी हेर्नुस्, तपाईँ अहिले घर जानुभयो भने के थाहा तपाईको सबै परिवारलाई यो रोग सर्न सक्छ। अब के दिन त हो नि। त्यही त म छु, हामी छौ हैन डाक्टर साहब। ए तेरो काम पनि मैले गरिदिनु पर्ने हो। पुरा प्ले गरिन हैन पक्कै पनि। अनि यो गीतमा देखाए अनुसार हैन क्वारेन्टाइनमा पक्कै पनि यस्तो चाहिँ हुँदैन हैन, पक्कै पनि यस्तो खालको रोमान्स त हुँदैन पक्कै पनि हैन। तर एउटा यो सानो अब पब्लिकलाई चाहिँ अब हल्का मनोरञ्जन होस् भनेर चाहिँ यो भिडियो बनाएको होला, यो एउटा स्टोरी टाइपको भिडियो बनाएको होला पक्कै पनि हैन। तर स्टार्टिङमा भनेको अनुसार चाहिँ म घरमै क्वारेन्टाइन बस्छु भन्दाखेरि चाहिँ डाक्टरले चाहिँ हैन तपाईको फ्यामिलीलाई पनि हुन सक्छ तपाईँ यही बसेर पनि के रे आफ्नो टाइम उयो गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस त्यो चाहिँ सही कुरा हो हैन। पक्कै पनि मलाई एकदम मन पर्यो मेलिना राई र सरोज ओलीजीले गाउनु भएको रहेछ हैन। सो गाइज आजको लागि यति नै गाइज। यो गीत यदि तपाईं पुरा हेर्न चाहनुहुन्छ भने यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु हैन। तपाई त्यहाँ गएर पक्कै पनि यो फुल सङ हेर्न सक्नुहुनेछ हैन। सो गाइज आजको लागि यति नै भन्दै नेक्स्ट भिडियो फेरि पनि भेट्ने वाचा गर्दै जय देश जय नेपाल, टेक केयर, बाय बाय।